तपाईँ कष्टमा पर्दाखेरि, तपाईँ दुःखमा हुँदा, अप्ठ्यारो परिस्थितिमा हुँदाखेरि चाहिँ परमेश्वर कहाँ हुनुहुन्छ भनेर चाहिँ मैले यो शीर्षक तपाईँहरूको बिचमा राखेको छु र यही विषयमा म छोटो तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट सेयर गर्नेछु। आशा छ तपाईँहरू आशिषित हुनुहुनेछ। यशायाको पुस्तक 59 अध्यायको 1 पदले भन्दछ, निश्चय नै परमप्रभुको हात बचाउन नसकिने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। आमेन। आउनुहोस् हामी यो वचनको निम्ति हामी प्रार्थना गरौँ। प्रभु ईश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनमा अनि यो संगति जवानहरूको बिचमा यसरी संगति गर्ने मौका अवसर हामीलाई दिनुभएको छ। अनि हामी प्रार्थना गर्छौँ अनि हाम्रो कष्टको समयमा, हाम्रो दुःखको समयमा तपाईँ परमेश्वर कहाँ हुनुहुन्छ भन्ने विषयमा आज हामी छोटो उत्साहका कुराहरू हामी हेर्नेछौँ। यसमा तपाईँ परमेश्वर हामीसँग रहनुहोस् र तपाईँको आशिषले हामीलाई भर्नुहोस्। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि बिन्ती चढाउँछौँ। तपाईँ परमेश्वर, हामी सुनाउने सबैतर्फ मध्यस्थकर्ता रहिकन तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। प्रभुजी, हामी आशिष माग्छौँ येशू प्रभुको नाममा। आमेन। हाम्रो जीवन, हामी जब सामान्य अवस्थामा हाम्रो जीवन चलिरहेको हुन्छ प्रियहरू, त्यो बेलामा चाहिँ हामीले प्रभु धन्यवाद हामीले सजिलैसँग हामी भन्न सक्छौँ। प्रभु धन्यवाद हामी भन्न सक्छौँ। तर जब हामी अलिकति हाम्रो सामान्यभन्दा अलिकति माथिल्लो स्तरमा पुग्छ, प्रशस्ततामा हुन्छौँ अनि हामी आफ्नो जीवनप्रति हामी कतिचोटि घमण्ड गर्न सक्छौँ। हाम्रो परिश्रमप्रति, हाम्रो शिक्षाप्रति, हाम्रो ज्ञान बुद्धिप्रति, हाम्रो धन सम्पत्तिमा हामी घमण्ड गर्न सक्छौँ। कतिचोटि जब हामीमा अलिकति अभावहरू नि खाँचोहरू सृजना हुन्छ प्रियहरू, त्यो बेलामा पनि हामी कतिचोटि निराश हुन सक्छौँ। ओह परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन, यस्तो खाँचोको समयमा पनि, यस्तो अप्ठ्यारो परिस्थितिमा पनि परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन भनेर कतिचोटि हामी निराश भइरहेका हुन सक्छौँ। तर के साँच्चै त्यो अवस्थामा चाहिँ परमेश्वरले चाहिँ हाम्रो प्रार्थना नसुन्नु भएको हो त? के त्यो अवस्थामा परमेश्वर सुन्न नसक्ने हुनुहुन्छ त? अघि हामीले पढ्यौँ नि, निश्चय नै परमप्रभुको हात चाहिँ बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। अर्थात् परमप्रभु परमेश्वरले त्यो कुराहरू सुन्नुहुन्छ, हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ। हाम्रो सबै परिस्थितिमा, हाम्रो कष्टमा, हाम्रो दुःखमा, हरेक परिस्थितिमा चाहिँ परमेश्वरले चाहिँ हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ भन्ने कुराहरू चाहिँ यो खण्डले चाहिँ विशेष गरी हामीलाई बताउँछ। र संसारमा अहिलेको परिस्थितिमा र विगतका इतिहासहरूमा हेर्ने भने संसारमा मानिसले धेरै परिस्थितिहरूमा दुःख अनि कष्टहरू पाएको इतिहासहरू हामी देख्न सक्छौँ। इजरायल देशमा हामीले हेर्यौँ भने इजरायल देशमा सधैँभरि है एकदमै सानो देश छ, नेपालभन्दा एकदमै धेरै गुणा सानो छ। तर त्यो देशमा चाहिँ सधैँभरि हरेक समय तपाईँले रेडियो टिभीमा तपाईँले हेर्नुभयो भने हरेक समयमा चाहिँ युद्धहरू भइरहेको कुराहरू हामीले सुनिरहेका हुन्छौँ। एकदमै धेरै कष्ट छ। हो त्यो हामीलाई थाहा छ, त्यो ठाउँमा चाहिँ परमेश्वरबाट चुनिएका जातिहरू, परमेश्वरले आफ्नो जाति भनेर ठहराउनु भएको यहुदी जातिहरू बस्छन् त्यो ठाउँमा। अर्थात् परमेश्वरले चुन्नु भएको सहर, चुन्नु भएको देश हो। तर त्यो ठाउँमा सधैँभरि युद्ध भइरहेको हुन्छ होइन। आइएस भन्ने एउटा समूहले धेरै देशहरूमा, सुडानतिर, इरानतिर, इराकतिर अनि विभिन्न देशहरूमा मानिसहरूलाई चाहिँ एकदमै धेरै क्रूरतापूर्वक मारेको अनि हत्या गरेको कुराहरू हामीले देखिरहेका हुन्छौँ, हाम्रो इतिहासमा सुनिरहेका छौँ घटनाहरू। हिटलरले करिब जर्मनीका एकजना शासक हिटलरले करिब 60 लाख जति यहुदीहरूलाई म एकजना पनि राख्दिनँ भनेर 60 लाख जति यहुदीलाई चाहिँ निमिट्यान्न पार्छु भनेर सबै मानिसहरूलाई 60 लाख यहुदीहरूलाई मारेको इतिहास हामीसँग साक्षी नै छ दोस्रो विश्वयुद्धको समयमा। यो कष्टहरू मानिसहरूले भोगिरहेका छन् संसारमा। जातीय, वर्गीय अनि धार्मिक विविधता अनि त्यसले मानिसहरूको बिचमा निम्ति आएको द्वन्द्वहरू, अहिले अमेरिकामा काला जाति र गोरा जातिको बिचमा भएको होइन वर्गीय एउटा विभेद, अब धार्मिक रूपमा हेर्ने भने एकअर्का धर्मप्रतिको धार्मिक युद्धहरू हामीले संसारमा देख्छौँ। जातीय विभेद हेर्ने भने अहिले रुकुमका काण्डहरू हामीले देख्न सक्छौँ। विभिन्न खालका परिस्थितिहरू, कष्टहरू अनि द्वन्द्वहरू हामीले संसारमा देखिरहेका हुन्छौँ। विभिन्न रोगहरू बेला बेलामा आउँछ होइन। मलेरियाहरूले धेरैजना मानिसहरूलाई मार्यो, एड्सको कारणले गर्दा, कुष्ठरोग, डेङ्गु अनि अहिलेको समयमा कोरोना भन्ने एउटा भाइरसको कारणले गर्दा धेरैजना मानिसहरूले चाहिँ आफ्नो अकालमा आफ्नो ज्यान गुमाउनु परेको कुराहरू हामीले देखिरहेका हुन्छौँ। 2072 सालमा भूकम्प गयो, सुनामीहरू हामीले धेरैचोटि होइन जापानतिर हेर्ने भने, त्यसै गरी अरू देशहरूमा बङ्गलादेशतिर हेर्ने भने धेरैचोटि हामीले सुनामीहरू अनि त्यसपछि बाढी पहिरोहरू अनि हावाहुरी होइन विभिन्न खालका प्राकृतिक प्रकोपहरू चाहिँ हामीले संसारमा देखिरहेका हुन्छौँ। यो अवस्थाहरू चाहिँ संसारमा हामीले देखिरहेका हुन्छौँ। मानिसले चाहिँ यस्ता खालको कष्टहरू भोगिरहेको कुराहरू हामीले देख्न सक्छौँ।
यो संसारमा इतिहासलाई हेर्ने भने। र अबको समय अलिकति हामी अझै अगाडि जाउँ। बाइबलमा चाहिँ मानिसहरूले पाएको कष्टहरूको केही उदाहरणहरू छ, त्यो विषयमा पनि आज हामी अलिकति चर्चा गरौँ। अनि म वचनतर्फ अझै प्रवेश गर्नेछु। योसेफले पाएको कष्ट हेर्नुहोस् है त। उत्पत्तिको पुस्तक 37 अध्यायदेखि अगाडि तपाईँले हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ योसेफ भन्ने एकजना व्यक्ति आफ्नै दाजुभाइहरूबाट उनी चाहिँ एउटा पशु जस्तो गरेर बिक्री भए। पहिला उनलाई मार्ने अवस्थामा पुर्याइयो, इनारमा एउटा ठुलो खाडलमा हालियो। अनि उनी चाहिँ पशु जस्तो गरेर अन्य जातिहरूको बिचमा अरू मानिसहरूको ठाउँमा उनी बिक्री भएका छन्। अन्तिममा बिना कुनै पनि गल्तीहरू नहुँदै उनी चाहिँ झ्यालखानामा बस्नु परेको कुराहरू चाहिँ हामीले त्यहाँनिर देख्न सक्छौँ। एकदम सर्टकटमा जाँदैछु। पावलले पाएको कष्ट म अलिकति पढेर सुनाउँछु। दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायमा पावलले त्यहाँनिर एउटा कष्ट उनले चाहिँ भोगेको कष्ट चाहिँ मानिसहरूको बिचमा उनले गवाइदिएका छन्। पहिला क्रिस्चियनहरूलाई सताउने व्यक्ति थिए पावल चाहिँ। त्यो मानिसले चाहिँ पाएको कष्टको विषयमा आज हामी अलिकति म तपाईँहरूको बिचमा पढेर सुनाउनेछु। 23 पददेखि अगाडि। के तिनीहरू ख्रिस्टका सेवक हुन्? म अझै असल सेवक हुँ। पागल चाहिँ म बोलिरहेको छु। मैले ज्यादै धेरै परिश्रम गरेँ, कैदमा अझै धेरैपल्ट परेँ, अनगिन्ती कुरा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ। होइन, उनले त्यहाँनिर आफैले गवाइदिएका छन्। मैले धेरै परिश्रम गरेँ, म कैदमा धेरैचोटि परेँ, अनि त्यसपछि अनगिन्ती कोर्राहरू खाएँ, मृत्युको मुखमा पनि म बारम्बार परेँ। 5 पल्ट मैले यहुदीहरूका हातबाट एकदम 40 गरेँ, अर्थात् 39 कोर्रा गरेर खाएँ। 3 पल्ट मलाई लौरोले पिटे, 1 पल्ट मलाई ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। 1 दिन 1 रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूको जोखिममा परेँ, डाकुहरूका जोखिममा, आफ्नै जातिहरूका मानिसहरूको जोखिममा परे, अन्य जातिहरूको जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, अनि झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति अनिदो रातमा, भोकमा, प्यासमा, अनि बारम्बार उपवास, ठण्डी र नग्नतामा परे भनेर चाहिँ त्यहाँनिर पावलले चाहिँ त्यहाँनिर गवाए। उसले धेरै कष्टहरू सामना गर्नु पर्यो। भोक, प्यास, अभाव, खाँचो, होइन, कतिचोटि लौराले पिटे भन्छ, कतिचोटि मान्छेले मार्न खोजे, अँध्यारो, होइन, रातमा समुद्रमा बिताउनु पर्यो। अनि मानिसहरूले लौरोले पिटे, ढुङ्गाले हाने, अनि उनी चढेको जहाज ध्वस्त भए। धेरै किसिमका त्यहाँनिर चाहिँ पावलले चाहिँ कष्टहरू पाएको उदाहरणहरू चाहिँ हामीले बाइबलमा यो खण्डमा हामीले देख्न सक्छौँ। र प्रेरितको पुस्तकदेखि अगाडि नै हामीले हेर्दै जाने भने उनको जीवन एउटा गवाई, उनको जीवन चक्र, हामीले सबै कुराहरू, उनको जीवन हामीले सबै कुराहरू हामीले चाहिँ देख्न सक्छौँ। 3 नम्बर मैले अर्को लेखेको छु, येशूका चेलाहरूले पाएको कष्टहरूको विषयमा। हामी इतिहासलाई हेर्यो भने येशूका कुनै पनि चेलाहरू चाहिँ मृत्यु चाहिँ एउटा सामान्य प्रकारले भएन। कसैलाई तडपाई मारियो, कसैलाई शिर काटेर मारियो, कसैलाई धेरै कष्ट दिएर मारिएको कुराहरू हामीले इतिहासमा देख्न सक्छौँ। एकजना चेला थोमा चाहिँ इन्डियाको एक ठाउँमा आएर प्रचार गर्दै गर्दा उनलाई त्यही ठाउँमा मृत्युदण्ड दियो भनेर चाहिँ इतिहासले भन्दछ। त्यो अवस्थाहरू हामीले संसारमा देख्न सक्छौँ। अनि दाउदले पाएको कष्ट, होइन, उनलाई परमेश्वरले राजा हुनको निम्ति जिम्मेवारी दिनुभयो, तर उनको अर्को एकजना व्यक्तिले, होइन, त्योभन्दा अघिल्ला राजा साउलले चाहिँ उनलाई खेद्दै धेरै किसिमका, होइन, कहिले ओडारमा, कहिले बाघको शिकार हुन पर्ने, कहिले धेरै अप्ठ्यारो परिस्थितिमा चाहिँ उनी चाहिँ आफ्नो ज्यान जोगाउँदै भाग्नु परेको उदाहरणहरू हामी देख्न सक्छौँ। योनाले पाएको कष्ट, 3 दिनसम्म माछाको पेटभित्र हामी बस्नुपर्ने अवस्थाहरू योनाको जीवनमा आयो। अनि अयुबको कष्ट एकदमै भनिसाध्यै छैन। अयुबको कष्ट हेर्ने भने सबै मानिसहरूबाट तिरस्कृत, विभिन्न खालका रोग बिमार अनि सङ्कष्टहरू चाहिँ अयुबको जीवनमा चाहिँ आएको कुराहरू हामीले देख्न सक्छौँ। यस्तो खालको कष्टहरू चाहिँ मानिसको जीवनमा आएको छ। बाइबलमा एकदमै धार्मिक मानिसहरू, अर्थात् परमेश्वरको डरमा, परमेश्वरको भयमा हिँड्दै पनि मानिसहरूको बिचमा यस्तो खालको दुःख अनि कष्टहरू चाहिँ आएको कुराहरू हामीले देख्न सक्छौँ। तर यसको लागि एउटा प्रश्न चिन्ह छ हाम्रो लागि, के परमेश्वरले बचाउन नसकेको कारणले गर्दा मानिसहरूको बिचमा कष्ट आएको, अथवा के परमेश्वर चाहिँ एबल अथवा सक्षम नभएको कारणले गर्दा त्यो मानिसहरूको बिचमा कष्ट आएको, के तिनीहरूले पाप गरेको कारणले गर्दा, गल्ती गरेको कारणले गर्दा मानिसहरूमा कष्ट आएको? यो चाहिँ आजको लागि हाम्रो प्रश्न चिन्ह छ। परमेश्वरले बचाउन सक्नुहुन्छ, तर मानिसलाई चाहिँ स्वतन्त्र जिउनको निम्ति चाहिँ उहाँले छोडिदिनुहुन्छ र मानिस चाहिँ आफ्नो मनोमानी गर्न थाल्छ। है, हामीले यो कुराहरूलाई हेर्ने भने अघि हामीले हेर्यौँ नि यशायाको पुस्तक 59 अध्यायमा, निश्चय नै परमप्रभुको हात चाहिँ बचाउन नसकिने गरी छोटो भएको छैन। परमप्रभुले सक्नुहुन्छ गर्नलाई, परमप्रभु सक्षम हुनुहुन्छ, गर्न सक्नुहुन्छ, उहाँ त्यो कुराहरू गर्न एबल हुनुहुन्छ। तर परमेश्वरले सक्दै पनि
मानिसलाई चाहिँ बन्धनमा त यो कुराहरू गर्नै पर्छ भनेर चाहिँ मानिसलाई कुनै पनि मानिसलाई परमेश्वरले बन्धनमा राख्नुहुन्न, तैँले यो गर्नुपर्छ, यो बाटोमा हिँड्नुपर्छ भनेर बन्धनमा राख्नुहुन्न। तर मानिस चाहिँ के, अनि मानिसलाई स्वतन्त्र प्रकारले जिउनको निम्ति छोडिदिनुहुन्छ। अनि त्यसपछि मानिस चाहिँ परमेश्वरसँग रहेर जिउनलाई एकदमै गाह्रो मान्छ, किनभनेदेखि दुष्टले चाहिँ उसको जीवन चाहिँ एकदम सधैँभरि उसलाई चाहिँ नरकतिर अथवा खराब कुराहरूतिर लैजान मात्रै चाहन्छ, उसको जीवन नाश भएको मात्रै चाहन्छ र अनि त्यतैतिर लगिरहन्छ। बाइबलमा हामी देख्छौँ हराएको छोरा, एकजना छोरा आफ्नो बुवाको अति धेरै प्रेम हुँदा हुँदै पाउँदा पाउँदै ऊ चाहिँ छोरा बुवाबाट भड्किएर गएको छ। हामी आफ्नै प्रकारले स्वतन्त्र भएर जिउन चाहन्छौँ अनि हामी परमेश्वरको अधीनलाई चाहिँ हामी बिर्सेर हामी आफ्नै मनोमानीमा जिउन थाल्छौँ है। मानिस परमेश्वरमा रहँदा रहँदै दुष्टले कति बेला यसलाई खाइहालौँ भनेर चाहिँ ढुकेर बस्छ र हामीलाई सधैँभरि त्यसले चाहिँ लडाउन खोज्छ भनेर बाइबलले भन्छ। पहिलो पत्रुस 5 अध्यायको 8 पदले भन्दछ, ध्यान दियो कि कसैले, अलिकति म तपाईँहरूको बिचमा पढेर सुनाउनेछु। पहिलो पत्रुसको पुस्तक 5 अध्यायबाट सचेत रहो, जागा रहो, तिमीहरूका शत्रु चाहिँ शैतान अर्थात् दियावलस चाहिँ कसलाई भेटौँ र खाइहालौँ भनेर चाहिँ तिमीहरूको ढोकैमा ढुकेर बस्छ भनेर भन्दछ। अनि त्यसपछि मानिस चाहिँ परमेश्वरको अधीन छोडेर आफ्नो इच्छामा चाहिँ स्वतन्त्र भएर जिउन चाहन्छ, किनकि ख्रिस्टसँग हिँड्नको लागि आफूलाई र आफ्ना स्वतन्त्र इच्छाहरूलाई इन्कार गर्नुपर्ने हुन्छ र क्रुसलाई बोकेर हिँड्नुपर्ने हुन्छ। यो चाहिँ अप्ठ्यारो परिस्थिति छ, चुनौती छ यो मानिसहरूको लागि। किनभने बाइबलले भन्छ लुकाको पुस्तक 9 अध्यायमा, कोही मेरो पछि लाग्ने इच्छा गर्छ भने, कोही परमेश्वरलाई पछ्याउने इच्छा गर्छ भने त्यसले चाहिँ दिनहुँ आफ्नो क्रुसलाई बोकेर मेरो पछि लागोस् भनेर भन्छ बाइबलले। क्रुस बोकेर हिँड्न हामीले सामान्य अर्थमा हेर्ने भने, संसारको भाषामा हामीले हेर्ने र महसुस गर्ने भने क्रुस बोकेर हिँड्ने भन्ने कुरा चाहिँ एकदमै गाह्रो छ प्रियहरू, एकदमै गाह्रो छ क्रुस बोकेर हिँड्ने भन्ने कुरा। तर फेरि परमेश्वरको जुवा चाहिँ फेरि अर्को ठाउँमा बाइबलले भन्छ, तर परमेश्वरको जुवा, परमेश्वरको क्रुस बोक्ने कुरा चाहिँ फेरि एकदमै हल्का पनि हुन्छ भनेर भन्छ। यदि हामीले चाहिँ त्यो जुवा थाम्ने व्यक्ति अर्थात् हाम्रो येशू थाम्ने व्यक्ति चाहिँ हामीले येशूलाई बनायो अथवा येशूमा समर्पण गर्यो, प्रभु येशू म त्यो क्रुस चाहिँ म बोक्दैछु, तपाईँले दिनुभएको जिम्मेवारी म पुरा गर्दैछु, तपाईँले मलाई सहायता गर्नुहोस् है भनेर प्रभुलाई चाहिँ त्यसको जिम्मेवारी दियौँ भने चाहिँ परमेश्वरले चाहिँ फेरि हामीलाई एकदमै सजिलो प्रकार हल्का बनाइदिनुहुन्छ त्यो जुवा, अनि हामी सजिलैसँग हामीले त्यसलाई बोक्न सक्छौँ। अन्यथा यदि त्यो कुराहरू बनाएन भने चाहिँ त्यो जुवा अथवा क्रुस बोक्ने कुरा चाहिँ हाम्रो लागि एकदमै गाह्रो हुन्छ। मत्तीको पुस्तक 11 अध्यायको 30 पदमा तपाईँहरूले पाउनुहुन्छ। त्यसो भनेदेखि त्यो परिस्थितिहरू आउँछ भने हामीले उहाँलाई विश्वास गर्दा गर्दै किन चाहिँ उहाँले हामीलाई यो कष्ट दिनुभएको हो? के उहाँले हामीलाई प्रेम गर्नु? अर्को प्रश्न तपाईँहरूको बिचमा हाम्रो बिचमा आउँछ। उहाँले हामीलाई प्रेम नगर्नु भएको कारणले होइन। अब अघिको पद मैले एक पद मात्र पढेँ, अब अघिल्ला पदहरूमा तपाईँहरूको बिचमा अलिकति जान चाहन्छु। तपाईँले उत्पत्ति एशियाको पुस्तक 59 अध्यायको 1 अध्याय पदभन्दा तलको पदहरूमा जानुभयो भने तपाईँले पाउन सक्नुहुन्छ। तर तिमीहरूका अधर्मले, 2 पदले भन्छ, तर तिमीहरूका अधर्मले गर्दा, तर हामी चाहिँ परमेश्वरबाट टाढा भएर अथवा हामी स्वतन्त्र प्रकारले जिउने इच्छा गरेको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ। हामीले गरेका अधर्महरूको कारणले गर्दा, हामी चाहिँ परमेश्वरसँग रहन नचाहेको कारणले गर्दा र हामी चाहिँ परमेश्वरको साथमा रहन नचाहेको कारणले गर्दा चाहिँ हामीबाट चाहिँ परमेश्वरको मुहार चाहिँ हामीबाट छेकिएको छ र उहाँले हाम्रो कुरा सुन्नुहुने छैन। परमेश्वरले प्रेम गर्दा गर्दै पनि हामी चाहिँ उहाँलाई लत्याएर आफ्नो स्वेच्छाको जीवन जिउन थाल्छौँ, हामी आफ्नै इच्छामा हाम्रो जीवन जिउन थाल्छौँ, अनि त्यसपछि हाम्रो जीवनमा दुःख अनि कष्ट अनि सतावटहरू चाहिँ आउन थाल्छ। कतिपय कुराहरूलाई हामीले पाप जस्तो देख्दैनौँ है। फेरि अर्को कुरा बाइबलले हामीलाई अर्को बताउँछ, हामी कतिपय कुरा साधारण कुरा हो भनेर सोचिरहेका हुन्छौँ, किनकि हामीलाई दुष्टले त्यही कुराहरू हालिदिएको छ, साधारण कुराहरू होइन, साधारण कुराहरू जस्तो गरेर हालिदिएको छ, हाम्रो हृदयमा हालिदिएको छ, अनि हालिदिएको छ, जसको कारणले गर्दा हामीलाई पाप जस्तो लाग्दैन। तर त्यही कुराहरू चाहिँ मानिसलाई बिस्तारै पापमा फसाउँदै फसाउँदै खराब इच्छाहरू बढाउँदै बढाउँदै पापमा फसाउने कुराहरू पनि हामीले देख्न सक्छौँ। अनि परमेश्वरले जाँच गर्नुहुने कुरामा चाहिँ, मामलामा चाहिँ, त्यो विषयमा चाहिँ फेरि अर्को एउटा उदाहरण छ। उहाँले हामीले सहन सक्ने भन्दा माथिको परीक्षामा चाहिँ उहाँले ल्याउनुहुन्न। अब्राहममा पनि त्यो क्षमता थियो, अब्राहममा त्यो क्षमता थियो, त्यसैले उनलाई चाहिँ जटिल परीक्षा आयो। परमेश्वरले चाहिँ उम्कने बाटो पनि बनाइदिनुहुन्छ, अनि परमेश्वरले चाहिँ एउटा थुमा जुटाउनु भएको कुराहरू हामी पाउन सक्छौँ। उत्पत्तिको पुस्तक 22 अध्यायमा हामीले त्यो कुराहरू हामीले प्राप्त गर्न सक्छौँ, देख्न सक्छौँ। अनि
देख्न सक्छ। त्यस कारणले गर्दा त्यो कुराहरू हामीले उत्पत्तिको पुस्तक 22 अध्यायमा परमेश्वरले चाहिँ अब्राहमको परीक्षा गर्नुभएको, जाँच गर्नुभएको कुराहरू देख्न सक्छौँ। यो कुराहरूलाई मध्यनजर गरेर हेर्दाखेरि चाहिँ पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 13 पद अनुसार मानिसलाई चाहिँ आइपर्ने परीक्षा बाहेक चाहिँ अरू कुनै पनि परीक्षामा परमेश्वरले मानिसलाई पार्नुहुन्न। आइपर्न सक्ने परीक्षा, मानिसले सहन सक्ने भन्दा माथिको परीक्षामा चाहिँ परमेश्वरले पार्नुहुन्न। हामीले हेऱ्यौँ 3-4वटा प्रश्नहरू हामीले सुन्यौँ। हाम्रो कष्टमा परमेश्वर कहाँ हुनुहुन्छ? हामीले पाएको कष्ट चाहिँ परमेश्वरले हाम्रो प्रार्थना नसुनेर के कारणले गर्दा, परमेश्वरले प्रेम नगरेको कारणले हो त भन्ने कुराहरूको प्रश्नहरूको जवाबहरू हामीले हेऱ्यौँ। अब चाहिँ हाम्रो प्रतिक्रिया चाहिँ के त भन्ने कुराहरू आउँछ। सबैभन्दा पहिलो कुरो यशायाको पुस्तक 59 अध्यायको 20 पदले भने अनुसार त्यही अध्यायको हामी कन्टिन्यू हेर्दैछौँ। आफ्ना पापको पश्चाताप गर्ने याकुबका सन्तानहरूका निम्ति मुक्तिदाता चाहिँ सियोनमा आउनुहुनेछ र उहाँका याकुबका सन्तानहरूका निम्ति मुक्तिदाता चाहिँ सियोनमा आउनुहुनेछ भनेर बाइबलले भन्छ। आफ्नो पाप पश्चाताप गर्नेहरूका निम्ति, अर्थात् हामी कहाँनिर चुकेका छौँ, हामी कहाँनिर खसेका छौँ, हामी कहाँनिर चाहिँ हाम्रा गल्तीहरू चाहिँ हामीले गरिरहेका छौँ, त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्था गरेर, त्यो कुराहरूलाई चाहिँ हामीले गरेको गल्तीहरूलाई चाहिँ हामीले महसुस नगरे आफ्नो इच्छामा स्वतन्त्र जिएको कारणले गर्दा चाहिँ हाम्रो जीवनमा सङ्कष्टहरू, दुःख कष्टहरू आएको रहेछ। हामीले बाइबलबाट त्यो कुराहरू हामीले सिक्यौँ भने, त्यो कुराहरू हामीले 2 पददेखि 19 पदसम्म हामीले हेऱ्यौँ भने 20 पदले चाहिँ भनेअनुसार पश्चाताप गर्ने, अब त्यो गल्तीहरूलाई चाहिँ अबको समय चाहिँ हामी चाहिँ परमेश्वरका लैजाने र पश्चाताप गर्ने याकुबका सन्तान भनेर यहुदीहरूलाई भन्छ भने आज हामी अन्य जातिहरूलाई पनि त्यही यहुदीहरूलाई दिएको आशिष परमेश्वरले दिन चाहनुहुन्छ र हामीहरूको निम्ति चाहिँ हाम्रो मुक्तिदाताले चाहिँ हामीलाई चाहिँ त्यो उद्धार अनि त्यो आशिष अनि त्यो दुःख कष्टमा चाहिँ उहाँको सहायता हामीलाई दिनुहुन्छ भनेर बाइबलले बताउँछ। अनि भजन सङ्ग्रह 121 को 1 र 2 पद अनुसार पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मलाई गुहार चाहिँ कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी परमप्रभुबाट। अर्थात् मैले भन्न खोजेको हाम्रो दुःखमा, हाम्रो कष्टमा चाहिँ, हाम्रो सफरिङको समयमा हामीलाई दुःख आइपर्दा, हामीलाई अप्ठ्यारा परिस्थितिहरू आइपर्दाखेरि चाहिँ हामीलाई चाहिँ हाम्रो प्रार्थना चाहिँ सुन्ने चाहिँ, हाम्रो गुहार चाहिँ, हाम्रो चित्कार चाहिँ सुन्ने चाहिँ परमप्रभु हुनुहुन्छ। यो समयमा हामी संसारका परिस्थितिहरूलाई लिएर कस्तो भइरहेको छ, के भइरहेको छ भनेर निराश हुने, हताश हुने, होइन, हामी एकदमै धेरै, होइन, कतिचोटि हामी विचलित हुन्छौँ संसारको परिस्थितिहरूलाई लिएर। तर हामी चाहिँ त्यो कुराहरूमा विचलित हुने भन्दा पनि हामी चाहिँ परमप्रभु परमेश्वरमा चाहिँ आफ्नो जीवन समर्पण गरेर उहाँमा चाहिँ रहेर उहाँले दिनुहुने आशिषलाई चाहिँ को भागीदार बन्नको निम्ति चाहिँ हामी तयार हुनुपर्छ। दोस्रो इतिहास 7 अध्यायको 14 पदले भन्दछ, 13 पद पनि छ, अलिकति अगाडि पनि पढ्छु। जब म आकाशको ढोका थुन्छु, तब पानी पर्दैन, जब म यो देशलाई नष्ट गर्नको निम्ति सलहहरूलाई आज्ञा दिन्छु, अथवा मेरो प्रजाहरूमाथि अर्थात् परमेश्वरले विश्वास गर्ने मानिसहरूमाथि जब विपत्तिहरू पठाउँछु, जब परमेश्वरले सृष्टि गरेको मानिसहरूमाथि जब विपत्तिहरू आउँछ, सङ्कष्टहरू आउँछ, दुःखहरू आउँछ, कष्टहरू आउँछ, त्यो बेलामा चाहिँ यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले अर्थात् परमेश्वरको चुनिएको जातिहरूले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर, अर्थात् परमप्रभुलाई खोजेर चाहिँ आफ्ना दुष्ट चालहरूबाट, हामी कतिचोटि चुकेका कुराहरू, हामी खसेका कुराहरू कतै छन् कि भनेर त्यो कुराहरूलाई चाहिँ खोजेर त्यो कुराहरूबाट फर्कन्छ, दुष्ट चालहरूबाट फर्कन्छ भने परमप्रभु परमेश्वरले चाहिँ हाम्रो प्रार्थना चाहिँ सुन्नुहुनेछ। तब म तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूका देशलाई स्वस्थ पार्नेछु। तब स्वर्गबाट म तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूका देशलाई स्वस्थ पार्नेछु। 15 पदले भन्छ, अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न मेरा कान र हेर्न मेरा आँखा खुला रहन्छन्। हालेलुया। परमप्रभु परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुन्नको निम्ति, हाम्रो प्रार्थना सुन्नको निम्ति सधैँभरि आफ्नो कान चाहिँ खुला राख्नुहुन्छ। यो समयमा, यो सङ्कष्टको घडीमा हामीले संसारका परिस्थितिहरूबाट, संसारिक पर्सपेक्टिभबाट हेर्ने भने अहिले संसार एकदमै धेरै कष्टमा छ, एकदमै धेरै दुःखको घडीमा छ। एकदमै धेरै मानिसहरू दिन प्रतिदिन आफ्नो ज्यानहरू गुमाइरहेका छन्। कतिजनाहरूले सोच्दै नसोचेको प्रकारले ज्यानहरू गुमाइरहेका छन्, जसको कारणले गर्दाखेरि अर्को असर सुसाइडहरू बढिरहेको छ। मानिसहरू भोकमरीमा, अभावमा, खाँचोमा, विभिन्न परिस्थितिहरू सामना गरिरहेका छन्। त्यो परिस्थितिमा चाहिँ हामीले चाहिँ यो समय चाहिँ ओहो म किन यस्तो अवस्थामा जन्मे, कस्तो परिस्थिति आयो भनेर भन्नुभन्दा पनि हामी चाहिँ अब यो समयमा कहाँनिर म खसेको छु कि, कहाँनिर म चुकेको छु कि, कहाँनिर मैले गल्ती गरेको छु कि, कहाँनिर मेरो कमजोरी छ भनेर आफूलाई जाँच्ने अनि परमप्रभुमा चाहिँ हामी फर्किने गर्नुपर्छ। प्रकाशको पुस्तक 2 अध्यायको 5
पदले भनेअनुसार पहिलो प्रेम चाहिँ 4 पदले भनेअनुसार पहिलो प्रेम जब परमप्रभुबाट खोसिएको छ त्यो बेलामा चाहिँ हामी चाहिँ कहाँनिर हामी खसेका छौँ, कुन कुरामा हामी चुकेका छौँ, कुन कुरामा मैले गल्ती गरिरहेको छु, कुन कुरामा म चुकेको छु, त्यो कुरालाई सम्झेर हामी आफूमा पश्चाताप गर्दै, हेर्नुहोस् है त मैले बाइबल पढ्दै यहाँनिर लेखेको छु, पश्चाताप गर्दै अनि हामीले गरेका सबै कामहरूलाई चाहिँ पश्चाताप गर्दै अनि हामीले पहिले गरेका कामहरू जस्तै आत्मिक रूपमा अगाडि बढ्ने कामहरूमा हामी अगाडि बढ्नुपर्छ। नत्रता चाहिँ हामीले पश्चाताप गरेनौँ भने चाहिँ त्यो सामदान चाहिँ म त्यसको ठाउँबाट हटाउनेछु, अर्थात् हामीलाई दिनुहुने आशिषहरू चाहिँ परमप्रभुले हटाउनुहुन्छ, आशिषहरू दिनुहुने छैन भनेर चाहिँ बाइबल। त्यस कारणले गर्दा प्रियहरू अहिलेको समयमा हाम्रो जीवनमा आएका कष्टहरूमा, दुःखमा, अप्ठ्यारा परिस्थितिहरूमा, चुनौतीको समयमा हामी निराश हुने, हताश हुने, अब मेरो जीवन सिद्धियो, म के गर्ने, कसो गर्ने, मसँग अब कुनै पनि आशा छैन भन्दा पनि सबैभन्दा पहिलो कुरो चाहिँ हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि कतै म यहाँनिर चुकेको छु, कहाँनिर म चुकेको छु, कहाँनिर मैले गल्तीहरू गरिरहेको छु, कहाँनिर मैले होइन आफ्नो मिस्टेकहरू मेरो कारणले गर्दा कतिचोटि मेरो मिस्टेकहरू भएको छ कि मेरो कारणले गर्दा यो संसारमा यो अवस्था आएको छ। हामी एक अर्कालाई हामीले जाँचेर परमप्रभुसँग हामी प्रार्थना गर्ने समय अर्थात् परमप्रभु कहाँ जाने समय हो। त्यस कारणले गर्दा हामी संसारका परिस्थितिहरूमा हताश हुने भन्दा पनि यो समय सबैभन्दा धेरै परमेश्वरलाई खोज्ने समय हो। अवश्य पनि हाम्रो सङ्कष्ट परमेश्वरले सुन्नुहुन्छ र हामीलाई जवाफ दिनुहुन्छ। त्यस कारणले गर्दा हामी एकचोटि हामी यो कुराहरूलाई लिएर हामी छोटो प्रार्थना गरौँ।